हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। सदा झैँ नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। आज चाहिँ हजुरहरूको सामु चाहिँ म एउटा मसँग आएको छ यो स्पिकर आएको छ, यो वाला यो मिनिसो भन्ने कम्पनीको एउटा आएको छ। यसको चाहिँ हाम्रो चार्जिङ पोर्ट चाहिँ बिग्रिएर चाहिँ बनाउन ल्याउनु भएको छ है। यसलाई चाहिँ कसरी बनाउने भनेर म हजुरको सामु यो भिडियो देखाउन गइरहेको छु। सुरुमा चाहिँ म यसलाई चाहिँ हाम्रो एउटा यो माइनसवाला स्क्रुड्राइभर एकदम सानो हुन्छ, यसको सहायताले यो खोल्छु। यसलाई ओपन गरेँ होइन, ओपन गरेर यस्तो हुन्छ। यसमा चाहिँ यो सबैमा स्क्रु लागेको हुन्छ। स्क्रुलाई चाहिँ हामीले यो प्लसवाला स्क्रुड्राइभरले ओपन गर्छ। मैले चाहिँ यसलाई पहिल्यै ओपन गरिसकेको छु। यसको चाहिँ नटहरू यहाँ छ। अब यसलाई चाहिँ त्यसपछि हामीले चाहिँ यसको खोल्नुपर्ने हुन्छ। पहिले हामीले यसरी निकाल्छौँ अनि यसलाई मैले लुज गरिसकेको छु। हजुरहरूले चाहिँ एउटा नोज प्लायरको सहायताले यसलाई खोल्न सक्नुहुन्छ। खोलेर यसलाई निकालिदिन्छौँ। यसलाई निकालिसकेपछि हाम्रो यसमा एउटा वासर हुन्छ। वासरलाई हामीले यो हिसाबले यसरी यो वासरलाई पनि हामीले वासरलाई यसरी निकालिसक्यौँ। वासरलाई हामीले यसमा राखिदिन्छौँ। अब यो सबै निक्लिसकेपछि यसलाई हामीले सजिलैसँग यसरी खोल्न सक्छौँ। यसलाई केही पनि हुँदैन यसमा साथीहरू। यसमा ट्याक्क यति गरेपछि यो यस्तो खुल्छ। यसलाई हामीले अरू केही पनि चलाउँदैनौँ किनकि यसमा सबै कुराहरू ठिक छ। र मैले चाहिँ आज यो मैले आफैले बनाएको होममेड माइक छ। हजुरहरूले यसको भिडियो हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु। लिङ्कमा गई यो भिडियो हेर्न सक्नुहुन्छ। म यसलाई अरू केही गर्नु पर्दैन। यसको हाम्रो अरू सबै सिस्टमहरू यसको ठिकै छ। जस्ट म चाहिँ यसको आज मात्र चार्जिङ मात्रै बनाउँछु। अब यसमा चाहिँ मैले चाहिँ के भनेको छु भने कस्टमरले के भन्नुभएको छ भने धेरैचोटि बिग्री गऱ्यो चार्जिङ पोर्ट, अब त्यसमा वायर राखेर नबिग्रिने बनाइदिनु भन्नुभएको छ। त्यसको लागि चाहिँ सुरुमा हामीले यो निकाल्नु पर्ने हुन्छ। हामीले यसलाई चाहिँ याद गर्नुपर्छ। अब काम गरिरहने साथीहरूलाई त थाहा हुन्छ है। तपाईँहरू भर्खर खोल्दै हुनुहुन्छ, घरमा आफै बनाउनु लाग्नु भएको छ भने चाहिँ यो छ हाम्रो। यसको कनेक्टर कहाँ गएको छ भन्दा हाम्रो योवाला स्पिकरमा गएको छ होइन। अनि यसलाई हामीले राख्छौँ। अब अर्को सेकेन्डवाला यो छ, यो माथि टपको दुईवटा चाहिँ हाम्रो राइट र लेफ्टवाला स्पिकरको भयो। अनि अर्को हाम्रो ब्याट्रीको छ। यो ब्याट्रीको वायर चाहिँ सबभन्दा लास्टमा हुन्छ। यसमा चाहिँ तपाईँको ब्याट्रीको वायर यो भयो। यसको कनेक्सन हामीले यति थाहा पाउनुपर्छ। सो त्यसपछि अब हामीले यसमा दुईवटा नट हुन्छन्। हामीले यो नटलाई चाहिँ इजीसँग खोल्न सक्नुहुन्छ। यसलाई मैले दुईवटै नटलाई खोलिदिन्छु। दुईवटै नटलाई चाहिँ मैले खोलिदिएँ। दुईवटा नट खोलेपछि आउँछ हाम्रो यति मात्रै हो बोर्ड। मैले चाहिँ अहिले यसलाई निकालिदिन्छु नटलाई। अब हामीले यसलाई चाहिँ हटाइदिन्छौँ। अब हामीलाई यो केही पनि आवश्यक छैन। लास्टमा फिट गर्नको लागि मात्रै काम छ। अहिले चाहिँ हामीले सुरुमा अब हामीले यसको जुगाड गर्नुपर्ने हुन्छ साथीहरू है त। यो हाम्रो एम्प्लिफायर हो, एउटा अडियो एम्प्लिफायर। यसमा चाहिँ पहिल्यै जुगाड गरिसकेको छ किनभने यसको चाहिँ पहिला नि हाम्रो यो गइसकेको थियो होइन। यो चाहिँ हाम्रो यहीँ रिपेयर भएको हो। सो त्यही भएर यो चाहिँ पहिल्यै गइसकेको भएर यसलाई चाहिँ जसो तसो जुगाड गरेर चाहिँ सो चार्जिङ पोर्ट लगाएको थिएँ होइन। यो चार्जिङ पोर्ट चाहिँ जसो तसो जुगाड गरेर लगाएको, जम्पर हानेर गरेर लगाएको थियो। र यसलाई चाहिँ मैले निकालेर तपाईँलाई वायर जोडेर वायर कनेक्सन पछि देखाउँछु है त। त्यसपछि भेटौँला ल साथीहरू। अब चाहिँ हाम्रो नेक्स्ट स्टेप सुरु भइसक्यो। यसको नेक्स्ट स्टेपमा चाहिँ सुरुमा मैले आइरन तताएँ। त्यसपछि मैले एउटा यो हाम्रो बिग्रेको डाटा केबल लिएँ है। अनि त्यसपछि अर्को भनेको एउटा हामीले सुरुमा एउटा मल्टिप्लग लिनुपर्ने हुन्छ। मल्टिप्लगको चाहिँ हामीले बिप मोडमा राख्छौँ यसलाई। अनि त्यसपछि अब चाहिँ हाम्रो मल्टिप्लगको दुईवटा पिनलाई चाहिँ मैले लिएँ। यो दुईवटा टच गर्दा चाहिँ हाम्रो त्यहाँनिर बिप बजार बज्छ यसको। मैले एउटा हातले भिडियो गरिरहेको छु, कार बजिरहेको छ। अनि यसलाई चाहिँ हामीले कुन चाहिँ माइनस हो, कुन चाहिँ न्युट्रल हो र कुन चाहिँ हो भनेर चिन्नुपर्ने हुन्छ है। माइनस प्लस यो दुईवटा भनेपछि मेरो चाहिँ यो माइनस भयो र यताबाट आएको एउटा हाइटबाट आएको चाहिँ प्लसवाला भयो। मैले यो लाइनलाई चाहिँ जस्तो त्यसमा कन्टिन्यू गरेर जोड्छु। अब तपाईँको सुरुमा मैले एउटा हातले जोड्न गाह्रो हुन्छ। सो मैले जोडिसकेपछि हजुरहरूलाई देखाउँछु है त कसरी जोड्यो भनेर। फाइनली गाइज हामीले चाहिँ यसको कनेक्सन गरिसक्यौँ है। यसलाई चाहिँ मैले हजुरहरूलाई अघि नै देखाएँ जस्तरी नै।
सो अहिले मेरो क्यामेरा यसरी कनेक्सन गरिदिएको छु। यो चाहिँ पहिल्यै बिगारिसकेको है, अरूले पनि बिगारिसकेको होला, अरूले बिगाएर बन्दैन भनेर यहाँ ल्याएको हुनाले मैले चाहिँ एउटा प्लसको कनेक्सनलाई प्लसमा माइनसको माइनसमा कनेक्सन गरिदिइसकेको छु। हाम्रो अब आइरनको काम चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ, प्लस हामीले यसमा चाहिँ भोल्टेज पनि चेक गरिसक्यौँ, राम्रो भोल्टेज आइसक्यो, हामीले चेक गरिसक्यौँ। अब चाहिँ मैले के गर्छु भने यसलाई चाहिँ यो चाहिँ अब हाम्रो मतलब यसमा फिट गर्दा गर्दै हुन्छ नि, पछि चार्ज गर्दा गर्दै हल्लिने समस्या आउँछ नि त, त्यसको लागि चाहिँ मैले हाम्रो हटगन तताएर हटगनको मार्फत चाहिँ मैले अब यसलाई चाहिँ हटगन तताएर हटगनबाट चाहिँ यसलाई मैले यहाँनिर हट ग्लु चिप्काइदिन्छु। हट ग्लु राखिदियो भने चाहिँ यो मजबुत हुन्छ, यो हल्लिँदैन कि, त्यसैले मैले यसलाई हट ग्लु राखिदिन्छु। प्लस यसको बाहिरीपट्टि जुन हाम्रो वायर निकालेको छौँ नि हामीले, त्यसमा पनि मैले हट ग्लु नै लाएर टाइट गरिदिन्छु। ल फाइनल म कस्तो भयो यसलाई फिट गरेर फाइनल देखाउँछु हजुरहरूलाई है त। ल गाइज फाइनल्ली हाम्रो स्पिकर चाहिँ रेडी भएर मैले फिट गरिसकेँ, यसलाई सबै नटहरू टाइट गरिसकेको छु। सो अब मैले चाहिँ यसको चार्जिङ चेक गर्छु। चार्जिङ चेक गरेर मैले चार्जरमा यो हाम्रो डाटा केबल लगाएँ, कुनै फेक होइन गाइज है। यहाँबाट आएर यस्तो आएर ठेक्क लगाएर यसमा लगाएको छु। मैले चाहिँ यहाँनिर ट्याक्क अन गरेपछि यसमा लाइट बल्छ, हाम्रो लाइट पनि बलिसक्यो र चार्ज भयो भन्ने सङ्केत भयो है। कति अब यो पनि अप्सन भएन भने चाहिँ हामी डाइरेक्ट ब्याट्रीमा जोडेर पनि चार्ज गर्ने व्यवस्था मिलाउन सकिन्छ नि त। अब एउटा अप्सन त खोज्नु पऱ्यो है, त्यसो गर्न सकिन्छ। अब अहिले चाहिँ हामीले त्यो गरेनौँ। सो अनि हाम्रो सबै काम भइसक्यो। अब हामीले चाहिँ यसलाई चाहिँ हामीले अन गरिदिउँ। अन भइसकेको छ। अब तपाईँहरूले यहाँबाट सुन्नु त हुन्न, मैले कपिराइट लाग्छ, सो गीत चाहिँ मैले बजाउनु। अन भइसकेको छ। यता पनि देखाइदिन्छु म, यता नै अन भइसकेको छ। साउन्ड पनि राम्रो आइरहेको छ गाइज है। अब मैले चाहिँ यहाँ ठुलो बजाउनु म्युजिकहरू कुनै पनि बजाउनु मिल्दैन, नो कपिराइटसँग बजाउनु मिल्छ। मैले त्यो चाहिँ अब डाउनलोड गरिरहेको छैन, सो त्यही भएर बजाएन है। अब यसमा चाहिँ सबै काम गरिसक्यो। अब तपाईँहरू पनि घरमा आफ्नो स्पिकरहरू बिग्रेको छ भने चाहिँ वेस्टेज हाम्रो जुन बिग्रेको डाटा केबलको वायरबाट पनि घरमा आफैले राम्रोसँग बनाउन सक्नुहुन्छ, एउटा नर्मल सोल्डरिङ आइरनको सहायताले होइन। मैले हजुरहरूलाई चाहिँ त्यही मतलब घरमा बिग्रेको छ भने आफैले बनाउन सकिन्छ भनेर एउटा भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो, हजुरहरूले राम्रो लागेमा भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब यसको चाहिँ हामीले केही पनि छैन, अब अरू त इजी नै छ, मात्र एउटा ढक्कन लगाइदिने हो। यो ढक्कन लगाइदिने हो। अनि प्लस अब हाम्रो जुन यो निकालेको थियौँ यसलाई चाहिँ हामीले यहाँनिर त्यसको बोल्ट टाइट गरेर यसलाई ट्याक्क राखिदिने। यो भयो यति भएपछि चाहिँ हाम्रो यसको सम्पूर्ण लुक्स तयार भइसकेको हुन्छ है। यसलाई चाहिँ मैले अहिले राखेर यसलाई फिट गरिदिउँ न। हाम्रो भइसकेको छ कम्प्लिटली। ल यस्तै भिडियोको लागि चाहिँ के सामान बनाउने भिडियो हजुरलाई चाहिन्छ त्यसको कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा, म त्यसकै बारेमा भिडियो लिएर आउँछु। ल आजको लागि यति नै है त गाइज।